हेलो एभ्रिवान स्वागत छ सबैलाई विन्डोज टेनको कम्प्लिट कोर्समा र आज हामी विन्डोज टेनमा टास्कबार कस्टमाइजेसन सिक्नेछौँ के अर्थात् जुन हाम्रो तल देखाइएको छ नि कालो हाइलाइटेड पार्ट हो त्यसलाई चाहिँ कसरी कस्टमाइज गर्ने त्यसमा चेन्जेसहरू कसरी गर्ने यसको लोकेसन दायाँ बायाँ तलमाथि कसरी हामीले चेन्ज गर्ने सँगसँगै हामीले यसमा एप्लिकेसनहरू कसरी पिन गर्ने अर्थात् कसरी हामीले एप्लिकेसन यहाँनिर अड्डाएर राख्ने त सँगसँगै हाम्रो डिफ्रेन्ट अरू भ्यूका कुराहरू पनि गर्नेछौँ एउटा त हाम्रो मेजर पार्ट रहेको छ टास्क बार्टलाई कस्टमाइज गर्ने चेन्ज गर्ने होइन यसमा भएको हामीले फिचरहरूलाई खेलाउने हो अर्को हाम्रो पार्ट रहेको छ कि धेरै एप्लिकेसनहरू ओपन गरेको छ भनेदेखि ती सबैलाई चाहिँ हामीले कसरी हेर्ने त होइन र योभन्दा प्रिभियस भिडियोमा हामीले एउटा डेस्कटपका बारेमा मात्र कुरा गर्दा थियौँ है आज हामी मल्टिपल डेस्कटपका बारेमा जान्नेछौँ र डेस्कटप भनेको के हो त त्यो केही बेर पछि हामीले डिटेलमा चर्चा गर्छौँ है सुरुमा हामी टास्कबारसँग रिलेटेड कुराहरू चाहिँ पढौँ है र एज सिलेबस हेर्नु होला कि हामीले आज के के, के कुराहरू कभर गर्नेछौँ इन केस अफ टास्कबार सुरुमा त हामी एप्लिकेसनलाई कसरी पिन गर्ने त अर्थात् हामीले हेर्छौँ नि तल यहाँनिर हाम्रो फाइल म्यानेजर ब्राउजर होइन धेरै एप्लिकेसनहरू हुन्छन् कसैकोमा दुईवटा तिनवटा हुन्छ कसैकोमा छ सातवटा हुन्छ हो त्यो सबै कसरी राख्ने ती कुराहरू हामीले जान्नेछौँ सँगसँगै कस्टमाइज गर्ने लोकेसनहरू चेन्ज गर्ने टाइम एन्ड डेट देखाउने कतिकोमा हुँदैन क्यालेन्डर देखाउने ती सबै कामहरू आज हामीले गर्नेछौँ सँगसँगै अर्को छ हाम्रो सर्चलाई चाहिँ कसरी युटिलाइज गर्ने हुन त तपाईँहरूलाई आइडिया भइसकेको छ पनि म तपाईँहरूलाई चाहिँ केही अझ एडभान्स कुराहरू भन्ने छु ल र त्यसै गरी हाम्रो आज टाइम भ्यामा के गर्नेछौँ त मल्टिटास्किङ टु स्विच अर्थात् हामीले एक वा एकभन्दा बढी एप्लिकेसन चलिरहेछ भनेदेखि कसरी चाँडो चाँडो स्विच गर्ने के एउटा एप्लिकेसनमाबाट अर्को एप्लिकेसनमा कसरी जाने त ती सबै कुराहरू आज हामी जान्नेछौँ है ल र सँगसँगै हाम्रो यो डेस्कटपका भ्यूहरूको बारेमा हामीले जान्नेछौँ आजको हाम्रो मेजर कभर गर्ने टपिक भनेको यति हो है भोलि हामी यी सबै कुराहरू चाहिँ डिटेलमा जान्नेछौँ ल र सकिन्छ भनेदेखि टास्कबारको यो कुराहरू पनि आज नै हामी कभर गर्नेछौँ है त ल अब ढिला नगरौँ सुरुमा छ हाम्रो पिनिङ एप्लिकेसन बुझिहालौँ न एप्लिकेसन पिनिङ भनेको के हो क्या पिन भनेको हाम्रो काँटी हो क्या जसरी हामीले काँटीहरू युज गरेर कुनै सामानहरू झुन्ड्याउँछौँ नि हो वालमा हामीले पिनहरू ठोकेर केही कुरा अड्ड्याउँछौँ हो त्यसै गरी नै हामीले कुनै पनि एप्लिकेसन पिन गर्नु भनेको के गौन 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 हो त टास्कबारमा चाहिँ यसलाई चाहिँ खोपेर राख्नु हो क्या बुझ्नु होला है पिनिङको मतलब के हो त एउटा सानो किलाले वा केले पन्च गरेर केही सामान काहीँ अड्काउनु हो क्या तर हाम्रो यो विन्डोज अपरेटिङ सिस्टम सफ्टवेयरको केसमा के हो त एप्लिकेसन पिनिङ भनेको एप्लिकेसनलाई तल हाम्रो जुन यो टास्क बार छ नि यहाँनिर चाहिँ अड्ड्याएर राख्नु हो है ल अब हामी सुरु गरौँ है ल हेर्नमा हाम्रो यस्तरी एउटा डेस्कटप र तल हाम्रो चाहिँ टास्कबार हुन्छ है यो कुरा नबिर्सिनु होला वाल पेपर चेन्ज पनि हुनसक्छ है त्यो कुरामा चाहिँ फोकस नगर्नु होला है अहिले हाम्रो फोकस के हो त विन्डोज टेनमा तर यो हाम्रो मेथड चाहिँ विन्डोज एट सेभेन सिक्स फाइभ सबैको लागि एप्लिकेबल छ है हुन त सिक्स फाइभ त छैन तर ती सबैलाई हामीले चाहिँ एज अ एक्सपी भिस्टा भनेर रा जानेर आउँछौँ होइन ल सबैभन्दा सुरुमा त हामीले कुन एप्लिकेसनलाई पिन गर्ने त होइन कुन सफ्टवेयरलाई हामीले तल अड्याएर राख्ने पिन गर्ने त्यो कुरा हामीले चाहिँ पहिले खोज्नु पऱ्यो है कसैलाई अब भिडियो प्ले गर्ने एप कसैलाई अडियो प्ले गर्ने एप कसैलाई इन्टरनेट ब्राउजर कसैलाई हाम्रो गेम खेल् गेमको एप्लिकेसनहरू चाहिँ तल चाहिँ पिन गर्न मन लाग्छ क्या किनकि त्यो हामीले खोजिराख्नु पर्दैन नि त तल छ भनेदेखि यहाँनिर एकचोटि क्लिक गर्ने अनि गर के हुन्छ त हाम्रो आफै ओपन हुन्छ क्या है जस्तो हाम्रो यो फाइल म्यानेजर भयो मैले यहीँ क्लिक गरेर के गर्न सक्छु ओपन गर्न सक्छु क्या यहाँ आएर चाहिँ मैले के गर्नु परेन त सर्च गरिराख्नु परेन क्या यो चाहिँ हाम्रो लागि चाहिँ सेभ हुन्छ हो फाइल एक्सप्लोरर भनेर यहाँनिर सर्च गर्नु परेन सिधा यहाँ आउँछु अनि क्लिक गर्छु क्या टाइम सेभिङको लागि चाहिँ गरिन्छ त्यसै गरी मलाई चाहिँ गेम चाहिएको छ चा। हुन त मेरोमा गेम चाहिँ छैन है हो अरू प्रायः हाम्रो चाहिँ विन्डोजमा दिने गेम भनेको सोलिटरी हो नि हो यो हाम्रो जुन तासको गेम छ यो चाहिँ प्रायः दिइरहेको हुन्छ है यो तपाईँहरूलाई चाहिँ यो जुन गेम छ नि यो गेम चाहिँ कहाँ राख्न मन लाग्छ त यहाँ हो यो टास्क बारमा है जुन हाम्रो कालो पार्ट देखाइएको छ नि त्यहाँ हाम्रो चाहिँ पिन गरेर वा अड्डाएर राख्नु छ भनेदेखि कुन टेक्निक त होइन कुन आइडिया युज गर्दाखेरि चाहिँ बेस्ट हुन्छ चा, त्यो कुरा जानु है हुन त दुई तिनवटा आइडिया छन् म तपाईँहरूलाई सबै सिकाउँछु है र सँगसँगै पिन किन गर्नुपर्छ अरू कुराहरू पनि भन्छु एक त टाइम सेभिङ त हो टाइम सेभिङ सँगसँगै हामीले अरू पनि कामको लागि युज गर्न सक्छौँ थोरै बेर पछि हुन्छ है त्यो कुराहरू ल जस्तो मैले सोलिटरी तपाईँहरूले चाहिँ भिडियो हेर्ने अडियो हेर्ने सफ्टवेयरहरू पनि यहाँनिर पिन गर्न सक्नुहुन्छ है यहाँनिर एउटा पिन टु टास्क बार भन्ने अप्सन छ है हेर्नुभयो कि हेर्नु भएन होइन यहाँनिर हाम्रो पिन टु टास्क बार भन्ने अप्सन छ है ल सोलिटरी यहाँ हेर्नुभयो पिन टु टाक्स बार भन्ने अप्सन दिएको हुन्छ है हामीलाई ल यहाँनिर हाम्रो पिन टू टाक्स बार भन्ने अप्सन दिएको छ यी हेर्नु होला त यी माउस हेर्नु नि पहेँलो पहेँलो गइरहेछ होइन हो यी हाम्रो अनपिन फ्रम स्टार्ट भनेको छ एउटा पिन टू टास्कबार पिन टू टास्कबार गर्ने बित्तिकै के हुन्छ त अब हाम्रो यो जुन माइक्रोसफ्टको सोलिटरी छ नि कहाँ आइदिन्छ त हाम्रो यहाँ आइदिन्छ ए पिन टु टाक्स बार ल इ आयो अब हेर्नु होला के गर्न सक्छौँ त हामीले अब दोहोऱ्याइ तेह्र खोजिराख्नु परेन क्या यहीँनिर भयो नि त हाम्रो अब हामीले के गर्न सक्छौँ त जति बेला मन लाग्छ त्यति बेला ओपन गर्न सक्छौँ त्यहाँ गएर सोलिटरी सर्च गरिराख्नु परेन क्या एक त हाम्रो टाइम सेभिङ गरिरहेछ हेर्नु होला है यहाँबाट पनि ओपन गर्न सकिन्छ हेर्नु होला है टाइम सेभिङ अर्को भनेको हामीले कहाँबाट ओपन गर्न सक्छौँ त अहिले चाहिँ गेम चाहिँ नखेलौँ है म गेम खेल्न पनि पछि सिकाउँला अहिले हामी चाहिँ पहिला टेक्नोलोजी चलाउन चाहिँ सिक्यौँ है अर्को भनेको सोलिटरी हामीले कहाँबाट पनि ओपन गर्न सक्छौँ त यहाँ सर्च बारमा खोजेर पनि हामीले ओपन गर्न चाहिँ सक्छौँ है दुवैबाट हाम्रो हुने काम सेम नै हो फरक यति चाहिँ यहाँनिर हामीले आउनु पऱ्यो टाइप गर्नु पऱ्यो सर्च गर्नु गर्नुपऱ्यो खोज्नु पऱ्यो अनि ओपन गर्नु पऱ्यो तर हामीले यो अब आ, मिनेट मिनेटमै घन्टा घन्टामै चाहिने कुरा छ भनेदेखि कहाँ राख्छौँ त यहाँनिर ताकि ता टाइप गर्न झन्झट नहोस् चाहेको बेरमा ठ्याक्कै हामीले यसलाई युज गर्न सकौँ हो एक दुई हाम्रो टाइम सेभिङको लागि भयो हेर्नु होला अर्को कुनै कुनै केस के हुनसक्छ कि हामीले सफ्टवेयरहरू कति धेरै चलाउँछौँ क्या तर सबै सफ्टवेयरको नामहरू याद नहुन ना सक्छ नि त जस्तै कतिलाई त ब्राउजरकै नामहरू याद हुँदैन ना? होइन कसैले हाम्रो फाइल म्यानेजरकै नाम याद हुँदैन ना? हो त्यस्तो केसमा पनि के गरिन्छ त हाम्रो सफ्टवेयरलाई पिन गरिन्छ क्या जस्तै यहाँनिर हाम्रो धेरै एप्लिकेसनहरू छन् मैले स्टार्टमा आएँ जस्तै हाम्रो यो टेक्स्ट एडिटर छ हो सबलाइन टेक्स्ट थ्री भनेर तपाईँहरूकोमा अरू कुनै हुनसक्छ है अहिले कुन सफ्टवेयरलाई गरिरहेको छु त्यो ध्यान नदिनु होला है कसरी चाहिँ पिन गर्दैछु वा टास्कबारमा मैले कसरी अडाइरहेको छु क्या त्यो कुरामा फोकस गर्नु होला है ल भएन होइन जस्तो यहाँ कतिजनालाई थाहै हुँदैन कि हेर्नु होला है कि म यो टेक्स्ट इटर चलाइरहेको छु कुन चाहिँ टेक्स्ट इटर हो होइन धेरै मान्छेलाई सफ्टवेयर त चलाउँछन् तर कति केसमा चाहिँ नाम थाहा नहुन पनि सक्छ वा कतिले चाहिँ नयाँ नयाँ सफ्टवेयरहरू चलाइरहेको हुन्छन् टेस्टिङ गरिरह हुन्छन् अब त्यस्तो केसमा याद राख्नु पनि जरुरी हुँदैन क्या अब सधैँ नयाँ चलाइरहेछ होइन हप्ता हप्तामा अब नाम कति याद राख्ने भन्ने कुरा हुन्छ क्या त्यस्तो केसमा के गरिन्छ त अब यो सफ्टवेयर चाहिँ ओपन भइसकेको छ होइन यसको नाम के हो त्यो खोज्न पनि मलाई गाह्रो त्यस्तो केसमा के गर्ने त तल हाम्रो टास्क बारमा यहाँ हेर्ने है यो सफ्टवेयर ओपन भएको हुन्छ ठ्याक्क हाम्रो यही अहिले चाहिँ हामीलाई थाहा छ नि त ए यो सफ्टवेयर ओपन त यहाँबाट भएको रहेछ अरू सिम्पली यसरी माउस तपाईँहरूले के गर्न सक्नुहुन्छ त स्क्रल गरेर पनि हेर्न सक्नुहुन्छ ल यो होइन यो पनि होइन यो पनि होइन यो हो ए यही सफ्टवेयर चाहिँ मलाई चाहिने रहेछ होइन ल अब म के गर्छु त यहाँनिर रा? आएर रा? राइट क्लिक है के गर्नु पऱ्यो त राइट क्लिक हेर्नु होला है राइट क्लिक गऱ्यो भनेदेखि पिन टू टाक्सबार भनेर अप्सन आउँछ अर्को क्लोज विन्डो क्लोज चाहिँ नगर्नु होला है सबै हाम्रो क्लोज भएर चाहिँ पुरै बन्द हुन्छ हामीले फेरि खोज्न चाहिँ टाइम वेस्ट गर्नुपर्ने हुन्छ है सिम्पली के अप्सन दिएको छ पिन टू टाक्सबार अब हामीले यहाँबाट पनि यसलाई पिन गर्न सक्छौँ क्या हो अब यसलाई क्लोज गरिदिनु यो अब हाम्रो यहाँ बसिरहेको छ क्या यदि मैले पिन नगरेको भए के हुन्थ्यो त हाम्रो यहाँबाट चाहिँ जति बेला हामीले क्लोज गर्छौँ नि त्यति बेला हाम्रो आफै डिलिट हुने हुन्छ है ल हेर्नु होला जस्तो मैले कुनै एउटा फरक एप्लिकेसन ओपन गरेँ जस्तो कुनै हेर्न सक्नुहुन्छ मैले भिएलसी नै ओपन गरेँ है ल ठिक छ ओपन हो अब यहाँ भिएलसी हेर्नु होला भिएलसी तल त आएको छ ल मैले माने भिएलसी कहाँ छ त हाम्रो अहिले तल देखाइरहेछ हेर्नु होला है टास्क बारमा फरक केही छ नि भिएलसी पनि छ सब लाइन छ हाम्रो अघिको गेम पनि छ स्क्रिनको तल हेर्नु होला है, है। हो तर जब म यो क्लोज गर्छु नि भिएलसी के हुन जान्छ त हाम्रो यो टास्क बारबाट भिएलसी चाहिँ जान्छ तर अरू बसेर बसिरहन्छ कि जस्ताको त्यस्तै हो अर्थात् टास्क बारमा पिन गर्दाखेरि के भयो त कहिलेकाहीँ हामी सफ्टवेयरको नाम बिर्सिन्छौँ भनेदेखि ना। रा यो चाहिँ हाम्रो यसलाई सम्झेर बसिराख्छ क्या हामीले याद गरिराख्नु परेन ओ धेरै सफ्टवेयर हुन्छ नि त कतिको त हामीलाई नामै याद हुँदैन लामो लामो नाम हुन्छ होइन कुनै कुनै नेपालीमा चाइनिजमा पनि हुनसक्छन् हो त्यस्तो केसमा हामी यहाँनिर पिन गरेर राख्छौँ क्या ताकि दोहोऱ्याएर खोज्नु नपरोस् हाम्रो टाइम सेभ होस् भनेर यो त हाम्रो टास्कबारमा पिन कसरी गर्ने भन्ने कुरा आयो अब नेक्स्ट केस आउँछ कि हामीले अनपिन कसरी गर्ने हो यहाँनिर हाम्रो धेरै मैले पिन गरेँ कि यहाँनिर लगभग धेरै गरेँ यहीँसम्म पिन गरिदिएँ क्या होइन यहाँदेखि यहाँसम्म ओ के हुनसक्छ त मलाई ठाउँ कम हुनसक्छ नि त अहिले पो यहाँनिर ठाउँ छ मानौँ मैले सबैमा एप्लिकेसन राखेँ हो अब फेरि थप्न खोज्यो भने के हुन्छ त यहाँनिर ठाउँ नपुग्नु पनि त सक्छ नि त्यस्तो केसमा हामीले के गर्नु पऱ्यो त लेस युजफुललाई वा कामै नलाग्ने वा अब कुनै कुनै बेला हामीले महिनामा एक दुईचोटि ओपन गर्छ भनेदेखि त्यस्तोलाई हटाउन पनि सकिन्छ क्या त्यस्तोलाई के गर्ने त हामीले हटाउने हटाएर चाहिँ स्पेसहरू म्यानेज गर्न सक्छौँ क्या ठ्याक्कै हाम्रो रुम जस्तो इमेजिन गर्नु होला न अरू रुममा हामीले सामान राख्दै जान्छौँ कुनै बेला त पुरा हुन्छ नि त वा रुम त हाम्रो फुल हुन्छ त्यस्तो केसमा के गर्ने खाली गर्नको का लागि काम नलाग्ने कुरालाई बाहिर फाल्ने त भने त्यस्तै छ हाम्रो टास्कबारमा कुनै न कुनै बेला हाम्रो एप्लिकेसन यहाँदेखि यहाँसम्म चाहिँ फुल हुनसक्छ क्या होइन त्यस्तो केसमा हामीले के गर्नु पर्यो त काम नलाग्ने कुराहरूलाई निकाल्नु पर्यो ल मेरो चाहिँ फुल भएको छैन तै पनि म तपाईँहरूलाई निकाल्न चाहिँ सिकाउँछु है एकदम सजिलो छ सिम्पली यहाँ जानु होला जुन एप्लिकेसन अनपिन गर्न मन ला लाग्छ त्यसलाई चाहिँ यहाँनिर राइट क्लिक अनि अनप्रिन्ट फ्रम टास्कबार दुईवटा बटम हुन्छ है माउसको माउस त तपाईँहरूले हेर्नु भएको छैन यसरी माउस हुन्छ यसरी हाम्रो बिचमा एउटा गोलो सर्कल हुन्छ हो अर्को हुन्छ हाम्रो यतातिर राइट क्लिक होइन र यता हुन्छ हाम्रो लेफ्ट क्लिक यतापट्टिको बटन चाहिँ न होला है कता त यतापट्टिको न थिच्नु होला यतापट्टिको थिचेमा हाम्रो ओपन हुन्छ यतापट्टिको बटन थिच्नु होला है हो त्यो थिचेमा हाम्रो चाहिँ अप्सन देखाउँछ यदि ल्यापटप छ भनेदेखि केही गाह्रो छैन ल्यापटपमा नि हाम्रो दुइटा बटन दिएको हुन्छ क्या तल कुनैमा यस्तो बटनको चिन्ने हुन्छ कुनै कुनैमा हाम्रो बटन चाहिँ माथिबाट देखिँदैन क्या यसरी नै राखिएको हुन्छ तर हामीले के बुझ्नुपर्छ त यहाँनिर र यहाँनिर दुइटा बटन छ भनेर यस्तो केसमा हामीले सिम्पली यतापट्टिको बटन क्लिक गर्ने है हटाउनको लागि यतापट्टिकोले हाम्रो ओपन गरिदिन्छ यतातिरको गर्ने होइन ल्यापटप छ भनेदेखि यो बटन डेस्कटप छ भनेदेखि यतातिरको बटन के गर्ने त हामीले क्लिक आन गर्ने है ल मान मलाई यो हटाउन मन लाग्छ मैले राइट क्लिक अनि अनपिन फ्रम टास्कबार ए हट्यो ठाउँ म्यानेज भयो नि हो यसरी हामीले राख्न पनि सक्छौँ सँगसँगै हामीले हटाउन पनि सक्छौँ हो अर्को पनि उपाय छ जस्तै हाम्रो यो फायरफक्स छ नि हो नाम थाहा छैन भनेदेखि माउस चाहिँ लगेर छोड्नु होला केही बेरमा यसले हामीलाई नाम आफै सजे सजेसन दिन्छ क्या आफै भन्छ कि यसको नाम यो, जानी यो, यो हो भनेर हामीलाई राख्नु पर्दैन है याद राख्नु पर्दैन यो चाहिँ यसको एउटा बेस्ट पार्ट हो सबैले हाम्रो नाम चाहिँ भन्ने गर्छ क्या ए ठिक छ ल नाम थाहा पाइयो नि हाम्रो माइक्रोसफ्ट सोलिटिटी कलेक्सन अब सिम्पली यो फायरफक्स फायरफक्सलाई नै गरौँ न ल फायर फक्स यहाँ आउने फायर फक्स हेर्नु होला है, है। के गर्नु पर्यो त हामीले यहाँनिर रा? राइट क्लिक रा है। है हो यहाँनिर हाम्रो अनपिन भनेर आउँछ है हेर्नु होला अघिकै अप्सन हो क्या यहाँ पनि हाम्रो अनपिन भनेर छ ठिक छ त्यसै गरी हाम्रो यहाँबाट पनि हामीले राइट क्लिक गरेर रा? अन अनपिन गर्न सक्छौँ इ तल हेर्नु न इ तल हामीले गर्न चा? चाहिँ सक्छौँ ठिक छ ल दुइटा अप्सन छ होइन सिम्पल त छ नि इ इह। यहाँ हामीले एप्लिकेसनमा आएर गर्दा पनि भयो हेर्नु होला हो गर्ने भनेको हामीले माउसको यतातिरको बटम नै थिच्ने हो क्या यहाँबाट गर्दा पनि हुन्छ यहाँ मैले यो गेममा आएँ अनि अन अनपिन गरेँ होइन ल त्यसै गरी म यहाँबाट सर्च गरेर पनि सोली टेरीमा आउँछु अनि यहाँ हेर्नु होला अनपिन भनेर अप्सन दिएको छ भनेदेखि ठिकै छ नदिएको केसमा यहाँ आउने राइट क्लिक गर्ने हो यहाँबाट पनि हाम्रो अनपिन भनेर देखाउँछ कि गरिदिने सकिहाल्यो यति इजी त छ नि फर्स्ट पोर्सन चाहिँ हाम्रो सकियो है अब सेकेन्डमा हेरौँ त हाम्रो के भनेर दिएको रहेछ त अप्सन एकदम इजी छ के है केही गाह्रो छैन भिडियो चाहिँ दोहोऱ्याएर हेर्नु होला है यदि काहीँ पनि कन्फ्युजन लाएमा एटलिस्ट दुईचोटि चाहिँ हेर्नु होला है कमसेकम अनि प्र्याक्टिस गर्नु होला तपाईँले नै एक दुईचोटि प्र्याक्टिस गर्नुभयो भनेदेखि केही गाह्रो छैन है एकदमै हाम्रो इजी पार्ट छ ल सेकेन्ड आउँछ हाम्रो कस्टमाइजिङ टास्कबार पिनिङ एप्लिकेसन त सिक्नु भयो कसरी एप्लिकेसन यहाँनिर अड्ड्याएर राख्ने अर्को भनेको टास्कबारले कस्टमाइज गर्ने के यसमा भएको हामीले कुराहरूलाई चेन्ज गर्ने होइन सँगसँगै के कुरा नयाँ राख्ने यसको डिजाइनहरू लोकेसनहरू माथि दायाँ माया कता गर्नुपर्ने हो त यो सबै कुरा हामीले चाहिँ गर्न अवश्य सिक्नेछौँ है ल फेरि एकदम सजिलो छ केही गाह्रो मान्नु पर्दैन है धेरैजनाले हेरेर हुन्छन् कि डराउँछन् कि अहो फेरि कम्प्युटरै बिग्रिने हो कि भनेर भिडियो एक दुईचोटि हेर्नु होला केही पनि तपाईँलाई गाह्रो लाग्दैन है ठिक छ टेनभन्दा तलको भाइ बहिनीले त एकदम राम्ररी जान्नुहुन्छ हामीले त अवश्य जान्नेछौँ र जुनसुकै लेभलको मान्छेले हेर्न सक्नुहुन्छ है त्यसमा कुनै पनि लिमिटेसन छैन ल सिम्पल तरिका के छ त हामीले यसलाई कस्टमाइज गर्नको लागि यसमै राइट क्लिक राइट क्लिक भनेको माउस छ नि हाम्रो ल्यापटपको टच प्याड त्यताको दाहिनेतिरको बटम है होइन दाहिनेतिरको वा राइट साइडको बटममा चाहिँ अनि सबैभन्दा तल हाम्रो टास्क बार सेटिङ भनेर हुन्छ है कहाँ जानु पऱ्यो त हामी टास्क बार सेटिङमा जानु पऱ्यो है ल हेर्नु होला यो चाहिँ हाम्रो विन्डोज टेनको लागि मात्र हो है विन्डोज सेभेनमा यस्तो अप्सन नआउन सक्छ विन्डोज टेनको लागि एप्लिकेबल छ है ल अनि हामीले के गर्नु पऱ्यो त तल एउटा सबैभन्दा सुरुमा हामी चाहिँ कुन अप्सन ट्राई गरौँ त लोकेसनवाला ट्राई गरौँ न म फेरि सबै पढाउँछु भाइ कुनै पनि छोड्ने छैन ना। त्यसको नातिनु होला यहाँ चाहिँ हाम्रो टाक्सबारको लोकेसन हिँड बटम अर्थात् तललाई हामी इङ्ग्लिसमा बटम भन्छन् क्या माथिकोलाई के भन्छौँ त टप जस्तो तपाईँहरूले चाहिँ मोबाइल जस्तो बनाउन मन लाग्छ भनेदेखि टपमा सिलेक्ट गर्न सक्नुहुन्छ क्या यसको लोकेसन कता राख्ने त होइन ल हेर्नु होला है अहिले बटम थियो मैले कहाँ चुज गरेँ त लोकेसन टपमा अर्थात् मोबाइल जस्तो मलाई चाहिँ माथि त खाओस् भन्न मन लाग्यो भनेदेखि मैले टपमा सिलेक्ट गरेँ ठ्याक्कै हाम्रो मोबाइल जस्तो भएन माथि ल ए हेर्नु त ठ्याक्कै हाम्रो मोबाइलको जस्तो माथि हुन्छ नि त्यसै गरी नै था? आयो तर हामीलाई चाहिँ केही अलि राम्रो हेर्नमा चाहिँ लागेन है के गर्न सक्छौँ त फेरि राइट क्लिक टास्कबार सेटिङ जानी पोजिसन के गरिदिने त हामीले मलाई लेफ्ट साइडतिर चाहिएको छ देब्रेतिर अब हाम्रो देब्रेतिर आयो कि हेर्नु न अरू मलाई कता चाहिएको छ त दाहिनेतिर म चाहिँ यसलाई राइट साइडतिर गरिदिन्छु अरू होइन मलाई तलै ठिक छ पहिलेको लोकेसन भनेदेखि ए तल राख्न सक्नुहुन्छ है तपाईँहरूको आफ्नो चोइस हो कि कुन पोजिसनमा तपाईँलाई चाहिँ राम्रो लाग्छ चा? त्यो पोजिसनमा राख्न सक्नुहुन्छ हो र कतिजनाको कम्प्युटरमा हेर्नुहुन्छ यो देखिँदैन के होइन लुकेर बस्छ कता छ कता होइन हो यदि तपाईँलाई पनि त्यसरी लुकाएर राख्न मन लाग्छ हेर्नु होला है वा यो चाहिँ नदेखियोस् अरूले नथा पाओस् भनेर चाहनुहुन्छ भनेदेखि यसलाई तपाईँहरूले हाइड पनि गर्न सक्नुहुन्छ है माथि एउटा अप्सन हुन्छ हाम्रो अटोमेटिकली हाइड द टास्क बार इन डेस्कटप मोड त्यहाँ चाहिँ क्लिक गर्नु होला है ल हेर्नु होला तलको हराएर गयो नि ठिक छ यसलाई मिनिमाइज गर्नु वा लुकाएर राख्नु होइन ए अब पुरै हाम्रो प्लेन देखियो के काहीँ पनि छैन ला अब कसरी खोज्ने त माउस तल लिएर आउनु होला है ल्याउने बित्तिकै आउँछ माउस अर्कोतिर लाने बित्तिकै फेरि लुकिन्छ क्या अर्थात् यो हाइट भएको त हो तर हाम्रो माउस जाने बित्तिकै यसले आफै हामीलाई सो गर्छ क्या वा देखाउँछ हेर्नु होला है हाइट भएको त हो तर त्यो हाइट भएको कुरालाई हामीले हेर्नको लागि माउस तल लगेर चाहिँ हामीले हेर्न सक्छौँ है ठिक छ र कतिले के गर्छन् भन्दाखेरि तल नराखेर मान हाम्रो राइटतिर प्रायः मान्छेले यो साइडतिर राखिदिन्छन् अनि माउस कहाँ लान्छन् त तल हेर्नु होला है अब माउस तल लानु होला हाम्रो देखिँदैन किन देखिएन सोच्नु त एकछिन किनकि हाम्रो ट्याक्स बार अहिले कता लुकेको छ के तल लुकेको छ होइन कता लुकेको छ त हाम्रो राइट साइडतिर सो हामीले माउस राइट साइडतिर चाहिँ लानुपर्ने हुन्छ अब देखियो हो अर्थात् ट्याक्सबार जतातिर छ हामीले माउस त्यतैतिर लानुपर्ने हुन्छ है कतिले तल मात्र लान्छन् है त्यो पुरै हाम्रो हन्ड्रेड पर्सेन्ट रङ हो किन किनकि माउस हामीले त्यतातिर लानुपर्छ जतातिर चाहिँ हाम्रो ट्याक्सपार्क लुकेको छ क्या होइन लुकेकोतिर खोज्ने हो कि अर्कैतिर खोज्ने हो सोच्नु है चारवटा दिशा हुन्छ हाम्रो होइन उत्तर दक्षिण पूर्व पश्चिम तर हाम्रो ल्यापटपमा ले तलमाथि लेफ्ट र राइट अर्थात् देब्रे र दाहिने भनेर हुन्छ अब हाम्रो हामीलाई चाहिने कुरा दाहिनेतिर वा राइट साइडतिर चाहिँ लुकेर बस्या छ भनेदेखि हामीले तल खोजेर भयो त भएन नि जहाँनिर हाम्रो लुकेकै छैन त्यहाँ खोज्यो भनेदेखि भेटिन्छ त भेटिँदैन नि सो हामीले लुकेकैतिर खोज्नु पऱ्यो है यदि कसैको नयाँ कम्प्युटर चलाइराख्नु भएको छ तपाईँलाई टाक्सफार कहाँ छ भनेर थाहा भएन चा भनेदेखि चारैतिर माउस लग्नु होला है यता पनि लग्नु होला देब्रेतिर तलतिर माथितिर र राइट साइडतिर चारैतिर लगेर चाहिँ हेर्नु होला है अनि जताबाट माउस आउँछ हाम्रो के सम्झिनु होला त ए यो चाहिँ हाम्रो यतातिर चाहिँ लुकेको रहेछ भनेर चाहिँ थाहा पाउन सक्नुहुन्छ है ल यो चाहिँ के थियो त हाम्रो एकदमै सजिलो आइडिया थियो है हेर्नु होला कि आयो होइन ल माथि पनि यसरी हेर्नु होला है तलतिर पनि हेर्नु होला साइडतिर पनि र मलाई त थाहा था छ था राइडतिर छ हो यदि कसैको नयाँ कम्प्युटर चलाउनु हुन्छ थाहा पाउनुहुन्न भनेदेखिमा माउस सबै कुनातिर चाहिँ ठोकाउनु होला कसरी ठोकाउनु होला कता छ त ए यता रहेछ हो यसरी हेर्न सक्नुहुन्छ है अब गल्तीले तपाईँले कुनै बेला आफै पनि यस्तो फिचर अन गर्नुहुन्छ भनेदेखि त्यो सबै कुराहरू पनि चेक गर्नु होला है ल अरू पनि धेरै कुराहरू छन् है हाम्रो हेर्नु होला है यो त लोकेसन भयो मैले के गरिदिएँ त तलतिर राखिदिएँ र मैले हाइड हुने अप्सन पनि हटाइदिएँ तपाईँहरूले हाइड गर्न सक्नुहुन्छ वा हाइड गर्न मन लाग्छ भनेदेखि जस्ताको त्यस्तै गर्न सक्नुहुन्छ साइडमा हेर्नु होला एउटा अप्सन छ सायद तपाईँलाई राम्रो लाग्न सक्छ चेन्जिङ कलर अफ टाक्सबार अर्थात् चेन्जिङ टाक्सबार कलर भनेर दिएको छ अब यसको बारेमा मैले के एक्सप्लेन गर्नुपर्छ पर्दैन नि सिम्पल लेखेकै छ त के गर्नु मिल्छ त यहाँबाट टाक्सबारको कलरहरू चेन्ज गर्न मिल्छ ए यहाँनिर चाहिँ हामीलाई देखाइएको छ अनि तपाईँहरूले के गर्न सक्नुहुन्छ यी धेरै कुराहरू छन् यी इन्स्टल गर्नुपर्ने हुन्छ है बाई डिफल्ट हाम्रो दिएको हुँदैन त्यो तपाईँहरू चाहिँ त्यहाँ गएर चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ यो हाम्रो माइक्रोसफ्टको अफिसियल वेबसाइट होइन त्यो वेबसाइटमा दिएको हुन्छ क्या सफ्टवेयरहरू हामीले होइन धेरै कुरा इन्स्टल गरेर नि चेन्ज गर्न सक्छौँ अर्को पनि हाम्रो अप्सन त्यहाँनिर देखाइएको छ क्लियरली हेर्न सक्नुहुन्छ स्वयङ ब्याट्री आइकन अन द टास्क बार अर्थात् तल हाम्रो ब्याट्रीको आइकन देखाउने कि नदेखाउने जुन हाम्रो ब्याट्री हुन्छ नि कुनै बेला चार्ज हुन्छ कुनै बेला घर बढ्छ बर्छ पर्सेन्टेजहरू होइन त्यो सबै देखाउनुको लागि हाम्रो जुन आइकन तल दिएको छ नि यो तल हेर्नु होला है यो पोर्सनमा हो यसलाई देखाउने कि नदेखाउने त ती अप्सनहरू हामीले यहाँनिरबाट चुज गर्न चाहिँ सक्छौँ है हेर्नु होला ठिक छ यसले चाहिँ हामीलाई हेल्पहरू दिइरहेको छ है कि कहाँबाट चाहिँ हामीले ती कुराहरू चाहिँ गर्न सक्छौँ भनेर हेर्नु होला ए उसले के भन्दैछ त सेटिङमा जाने पर्सनलाइजेसन टास्क बार सिलेक्ट आइकन्स अपेयर अन द टास्क बार होइन ए उसले चाहिँ हामीलाई सिकाइरहेछ कि यहाँनिर हो यो चाहिँ हामीलाई लागि के हो त उसले चाहिँ कुन काम कसरी गर्ने भनेर चाहिँ वेबसाइटतिर पठाइरहेछ क्या तर कि सबै कामहरू तपाईँले भिडियो हेरेर गर्न सक्नुहुन्छ है त्यो वेबसाइटमै गरेर हेर्नुपर्छ भने जरुरी छैन यो चाहिँ हाम्रो हेल्पको लागि बनाइएको हो क्या यदि कोही कोही नयाँ हुन्छ होइन उनीहरूलाई उन विन्डो चलाउन आउँदैन दे भनेदेखि तिनीहरूले कसरी कुन काम गर्ने भन्ने कुरा चाहिँ यहाँबाट तिनीहरूले चाहिँ भिजिट गरेर वा वेबसाइट हेरेर गर्न सक्छन् तर म छु तपाईँहरूलाई चाहिँ यी सबै कुराहरू चाहिँ सिकाउँछु है त्यो गाह्रो मान्नु पर्दैन ल भयो तल हेर्नु होला है यो चाहिँ स्मल टास्क बार बटम भनेर छ हो यसमा क्लिक गर्नु होला हाम्रो जति पनि टाक्सबारको बटमहरू छन् यी सबै के भइदिन्छ सानो भइदिन्छ क्या अनि नाममै लेखिएको छ त टाक्सबारमा भएको कुराहरूलाई सानो बनाइदिए अघि हेर्नु न हाम्रो धेरै स्पेस लिएको थियो अब हाम्रो थोरै मात्र स्पेस लिन्छ क्या भयो होइन फेरि मैले यसलाई अफ गरिदिएँ भनेदेखि हाम्रो ठुलो हुने भयो है ल यु स्पिक टु प्रिभ्यु द डेस्कटप वेन यु मो यर माउस टु द सो डेस्कटप बटम एट द इन्ड अफ टाक्सबार ल यसमा चाहिँ हाम्रो के हुने भयो त जब हामीले हाम्रो यो टास्कबारको कुनातिर हामीले गएर क्लिक गर्छौँ नि के हुन्छ त हाम्रो डेस्कटप देखिन्छ फेरि हाइड हुन्छ क्या अर्थात् सबै कुरा हाइड गर्न मन लाग्छ र डेस्कटप हेर्न मन लाग्छ भनेदेखि यहाँनिर हामीले क्लिक गर्न सक्छौँ अब यहाँ पै एउटा एप्लिकेसन छ एकचोटि माइनस गरेर काम भयो तर कुनै बेला पाँच छवटा एप्लिकेसन खुल्या हुनसक्छ ओपन भएको हुनसक्छ त्यस्तो केसमा सबैले एकैचोटि हाइट कसरी गर्ने त सिम्पली यहाँ हाम्रो हेर्नु होला है तल यो यो कुनातिर हो यो कुनातिर यहाँ एउटा सेतो लाइन छ त्योभन्दा उतापट्टि हेर्नु हो भनेदेखि त्यहाँ एउटा हाम्रो खाली थोरै ठाउँ छ त्यहाँ क्लिक गरेमा सबै हाइड हुन्छ हुन त विन्डोज डी थिचेर पनि गर्न सक्नुहुन्छ अरू तपाईँहरूले यहाँनिर माउस लग्ने बित्तिकै हाइड हुन्छ कि हेर्नु न यो चाहिँ हाम्रो अप्सन हो है तपाईँहरूले अन पनि गर्न सक्नुहुन्छ अफ पनि गर्न सक्नुहुन्छ ल यति हो यहाँनिर विन्डोज एक्सको बटम दिएको छ यो सबैलाई थाहा छ थाहा नभएको केसमा म भनिदिन्छु यहाँनिर हामीले चाहिँ राइट क्लिक गरेर जे कामहरू गर्छौँ नि हेर्नु होला है मैले यो स्टार्ट भन्ने बटममा के गरेँ त राइट क्लिक गरेँ तर यो राइट क्लिक गर्नुको सट्टा म के गर्न सक्छु त विन्डोज एक्स प्रेस गर्न सक्छु के विन्डोज बटम तपाईँहरूले हेर्नु भएको छ नि आफ्नो किबोर्डमा हेर्नु भएको छैन भने म देखाउँछु कहाँनिर हुन्छ थोरै बेर पक्नु होला है ल हाम्रो ठ्याक्कै यस्तै किबोर्ड हुन्छ है सायद सबैको यस्तै छ होला चाहे ल्यापटपको होस् वा डेस्कटपको ए कन्ट्रोल र अर्डरको बिचमा हुन्छ कुनै कुनै बेला हाम्रो एफएन भन्ने बटम चाहिँ यहाँ बिचमा दिएको हुनसक्छ है विन्डोज बटममा हाम्रो यस्तो कोठा हुन्छ हामीले यो विन्डोज अनि एक्सप्रेस प्रेस गर्नुपर्ने हुन्छ हो ल एक त हामीले यहाँनिर राइट क्लिक गर्दा पनि भयो कुन क्लिक त राइट क्लिक अब माउसतिरको हामीले माउसमा भएको राइटको बटन क्लिक गर्ने वा सिम्पली यो काम गर्नको लागि विन्डोज एक्स प्रेस गर्न पनि सक्छौँ यो अप्सन इनेबल गरिएको छ किनकि यसमा आएर धेरैजना मान्छेहरूले चाहिँ राइट क्लिक गर्न टाइम भ्याउँदैनन् क्या माउस यतातिर बसिरहेको हुन्छ सिधै विन्डोज एक्सप्रेस गर्छन् क्या यो पनि अप्सन छ है ठिक छ अर्को चाहिँ यहाँनिर हाम्रो कस्टमाइज टास्कबारको अप्सनहरू है ल अब चाहिँ हाम्रो को टपिक अब स्टार्ट हुन लाग्यो हामीले के गर्नु पर्यो त अब टाक्सबारलाई कस्टमाइज गर्नु पऱ्यो होइन चेन्जेसहरू गर्नु पऱ्यो है ल हो यहाँ आए हाउ डु आई कस्टमाइज टास्क बार यहाँ क्वेसन सोधिएको छ है हो कोइसन भनेको के हो त कसरी कस्टमाइज गर्ने थाहा छैन भनेदेखि यहाँ क्लिक गर म तिमीलाई हेल्प दिन्छु भन्न खोजेको हो क्या त्यस कारण हाम्रो यो वेबसाइटहरू ओपन हुँदैछ है कहिले पनि नडराउनु होला है हो अब यहाँनिर दुईवटा ठाउँ हामीलाई दिएको छ एउटा त हाम्रो कुन आइकन देखिने कुन नदेखिनी अर्को भनेको हाम्रो सिस्टमको आइकन क्या हेर्नु होला है एउटा आइकन भनेको हाम्रो नर्मल भयो एप्लिकेसनहरूको अर्को भनेको सिस्टमको आइकनहरू पहिला हामी नर्मल आइकनमा चाहिँ क्लिक गरौँ है हाम्रो वाइफाई देखाउने कि नदेखाउने अहिले तल हेर्नु होला हाम्रो वाइफाई भिजिबल छ है वाइफाईको सिम सिम्बल छ नि हाम्रो देखिँदैछ अब मैले यसलाई हाइड गरिदिएँ ल मेरो चाहिँ के नदेखियोस् त वाइफाईको सिम्बल नदेखियोस् मैले अफ गरिदिएँ वाइफाई हट्यो फेरि आयो तल हेर्नु होला है त्यो रातो भागले घेरिएको ठाउँमा तल आयो गयो आयो गयो अघि ब्याट्रीको कुरा थियो नि यो पनि यहीँबाट हामीले देखाउन सक्छौँ कि देखा लुका ब्याट्री होइन हुन त्यहाँबाट हामीले कति पर्सेन्ट छ हेर्न पनि सक्छौँ र त्यो तल हाम्रो त्यो सर्टकट होस् वा नहोस् भनेर हामीले यहाँनिर लुकाउन पनि सक्छ सर्फेसको डिट्याच गर्ने हाम्रो यो चाहिँ किबोर्ड निकाल्नको लागि बटन हो क्या मेरो डिस्प्ले र किबोर्ड दुवै छुट्याउन मिल्छ है तपाईँहरूकोमा चाहिँ यो अप्सन नहुनसक्छ है यो चाहिँ एडभान्स हाम्रो ल्यापटपहरूमा हुन्छ ल त्यो अप्सन मैले हाइट गर्थेँ है अर्को छ भल्युमको वा साउन्डको कुराहरू के कुनै गाह्रो कुरा छ त छैन नि हाम्रो यो साउन्डको बटम देखाउने कि नदेखाउने हेर्नुहुन्छ नि धेरैजनाको हाम्रो साथीहरूकोमा साउन्ड बटम हुन्छ कतिकोमा हुँदैन क्या त्यो किन्न भएको त यहाँनिर साउन्ड चाहिँ अफ भइदिएको हुन्छ है अन गर्ने बित्तिकै देखाउँछ अफ गर्ने बित्तिकै हाइड हुन्छ यी अरू धेरै कुराहरू छन् है वाइफाईका कुराहरू माइक्रोफोनका कुराहरू छ होइन यी सबै कुराहरू हामीले हाइड्री भिएलसीको कुराहरू पनि हामीले हेर्न चाहिँ सक्छौँ है अहिले भिएलसी मिडिया प्लेयर चलिरहेको छैन त्यस कारणले देखाएन यदि भिएलसीबाट कुनै म्युजिकहरू गीतहरू भिडियोहरू हेर्नुहुन्छ भनेदेखि त्यति बेला चाहिँ देखिन्छ है अरू पनि धेरै अप्सनहरू छन् सबै हेर्न सक्नुहुन्छ है ठिक छ ल भयो ए अब चाहिँ सबै कुरा देखायो कि हेर्नु न अलवेज सो अल आइकन्स इन द नोटिफिकेसन एरिया सबै आइकन देखाओस् हामीले चुज गरौँ या नगरौँ अब यति धेरै हामीलाई चाहिन्छ त चाहिँदैन नि सो हामी चाहिँ म्यानुअली गर्छौँ अर्थात् जुन जुन मा मैले चुज गरेको छु त्यो मात्र देखा सबै मलाई चाहिन्न र कतिजनाले टास्क म्यानेजर पनि राखेको हुन्छ है त्यो पनि तपाईँहरूले राख्न सक्नुहुन्छ यहाँ टाक्स म्यानेजरको लागि ठिक छ र मैले चाहिँ हाइड गरेँ है यो चाहिँ हाम्रो केही बेसिक कुराहरू भयो अब हामी टाइम र सेटिङका कुराहरूमा जाम है म चाहिँ ब्याक आएँ ए माथि एरोको एउटा अप्सन छ है हुन त मोबाइलमा तल बटन दिएको हुन्छ हाम्रो ल्यापटपमा माथि यस्तो एरो दिएको छ ब्याक आए अघि हामीले के का बारेमा जानेको थियौँ भन्नु होला केही हामीले आइकनका बारेमा जानेको थियौँ अब हामी चाहिँ सिस्टमको आइकन यहाँनिर हाम्रो टाइम डेटका कुराहरू चाहिँ हुन्छन् है ठिक छ टाइम डेट क्यालेन्डरका कुराहरू होइन ती सबै कुरा हाम्रो यहाँनिर समेटिएको हुन्छ है ल हेर्न सक्नुहुन्छ यो अ सिम्पल छ केही गाह्रो छैन यी सिस्टम आइकन हेर्नु होला है यसमा नि त्यही कुराहरू छ के के देखाउने के के नदेखाउने ल घडी देखाउने कि नदेखाउने ठिक छ साउन्ड देखाउने कि नदेखाउने त होइन नेटवर्क देखाउने कि नदेखाउने देखा त्यही कुरा त छन् नि अघिकोमा हाम्रो सबै कुराहरू थियो तर यसमा चाहिँ हाम्रो सिस्टमका कुराहरू मात्रकै फिल्टर गरेर कुन चाहिँ हाम्रो कम्प्युटर हार्डवेयरको लागि नेसेसरी छ त नोटिफिकेसनको लागि वा देखाउनको लागि त्यो कुरा मात्र यहाँ फोकस गरिएको हुन्छ है तपाईँहरूले आफ्नो यहाँनिर क्लकहरू डेटहरू चाहिँ राख्न सक्नुहुन्छ है मैले चाहिँ टच प्यास हटाइदिएँ तल नदेखियोस् भन्ने कुरा हो माइक्रोफोन पनि तपाईँले हाइड गर्न सक्नुहुन्छ ओर देखाउन सक्नुहुन्छ ल ठिक छ कुन कुन कुरा तपाईँलाई मनपर्छ त होइन कुन कुन कुरा देखियोस् भन्न चाहनुहुन्छ त्यो कुराहरू चाहिँ यहाँनिरबाट चाहिँ हेर्न सक्नुहुन्छ यही चाहिँ हाम्रो टाक्स पारको कस्टमाइजेसनका अप्सनहरू है के भयो त हाम्रो अब चाहिँ यहाँ सो कन्ट्याक्ट अन्डर टाक्स पार ए मान्छेको कन्ट्याक्टहरू देखाउने कि जुन हामीले ए अब यसको लागि चाहिँ एकाउन्ट बनाउनु पर्ने हुन्छ हामी अनलाइनका कुराहरू चाहिँ छुट्टै युनिटमा कभर गर्नेछौँ हामी चाहिँ अहिले चा बेसिक कुराहरू हाम्रो नर्मल कम्प्युटरमा कुन कुराहरू कहाँ राखिएको हुन्छ ती कुराहरूको बारेमा मात्र हामीलाई जान्नेछौँ है भएन यो मल्टिपल डिस्प्लेको मिनिङ के हो त यदि मैले एउटा ल्यापटपमा केबल कनेक्ट गरेँ अर्को केबल चाहिँ मैले मोनिटरमा हुन्छ नि हाम्रो घरमा वा टिभीमा कनेक्ट गरेँ भनेदेखि त्यस्तो केसमा के जुन यो तलको टास्कबार देखाइएको छ नि अर्को मोनिटरमा टास्कबार देखियोस् कि नदेखियोस् त्यो सबै कुरा चुज गर्न पाइन्छ क्या हो अहिले मेरो ल्यापटप एउटा मात्र छ त्यस यो अप्सन देखाइरहेको छैन क्या कुनै बेला हाम्रो ल्यापटपमा तार जोडेर भिजिए हुन्छ डिबिआई हुन्छ एचडिएमआई हुन्छ ती सबैबाट हामीले छुट्टै मोनिटरमा वा टिभीमा प्रोजेक्टरमा जोडिरहन्छौँ के हो त्यहाँनिर चाहिँ हाम्रो टास्कबार देखाउने कि नदेखाउने त त्यो अप्सनहरू चाहिँ छ है ठिक छ टाक्सबारको हाम्रो कस्टमाइजेसन यति नै थियो है यदि कुनै पनि कुरा बुझ्नु भएको छैन भनेदेखि प्लिज भन्नु होला है भयो होइन ल हाम्रो टाक्सबारको कस्टमाइजेसन पनि सक्यो है र तपाईँले भयो कि सेटिङमा कसरी से जाने भन्ने कुरा तल टाक्सबार यहाँनिर राइट क्लिक अनि सबैभन्दा तल हुन्छ हाम्रो टाक्सबार सेटिङ यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त टाक्सबारको सेटिङमा आउन सक्नुहुन्छ हेर्नु होला है साइडमा नि हाम्रो टाक्सबार भनेर लेखिएको छ कतिले नोटिस गर्नु भएन वा होला केही छैन टाक्सबार एक त हामी यहाँबाट डाइरेक्ट जान सक्छौँ यी तपाईँहरूको चाहिँ टाक्सबार लुकेको छ अब भेटिराख्नु भएको छैन भनेदेखि त्यस्तो केसमा के गर्ने त आत्तिनी त होइन नि सिम्पली हाम्रो विन्डोज स्टार्ट मिनुमा है तल हेर्नु होला हाम्रो देब्रे साइडतिर अनि हाम्रो यो सेटिङमा क्लिक गर्नु होला ठिक छ विन्डोज सेटिङ अनि हामी कहाँ जानु पर्यो त पर्सनलाइजेसनमा कहाँ जानु पऱ्यो पर्सनल तल हुन्छ हाम्रो टास्कमा यहाँबाट पनि तपाईँहरूले आउन सक्नुहुन्छ अब हाइट भएको थियो भनेदेखि ल हाइट नहुने बनाइदिने तल माथि दायाँ बायाँ कता छ त सबै कुरा हेर्न सक्छौँ है हामी यो ब्याकग्राउन्डका लकी स्क्रिनका कुराहरू चाहिँ छुट्टै टपिकमा कभर गर्नेछौँ आजको हाम्रो टपिक चाहिँ छैन है त्यो ल हामीले के के कुरा सिक्यौँ त टास्कबारको कस्टमाइजेसन पनि सिक्यौँ है नेक्स्ट हाम्रो टपिक रहेको छ युटिलाइजिङ सर्च अब हामीले सर्च गरेको कुराहरूलाई चाहिँ फास्ट कसरी गर्ने त होइन फिल्टरहरू कसरी गर्ने युटिलाइज भनेको चाहिँ राइट युज गर्ने हो क्या हुन त सर्च गरेर पनि हामीले टाइम सेभ गर्छौँ कसरी सेभ गर्छौँ सोच्नु होला त एकछिन अब नर्मली केही कुरा खोज्न मन लाग्यो जस्तै एप्लिकेसनै खोज्न मन लाग्यो क्या अब हेर्नु होला है म यहाँ आउँछु स्टार्ट मिन्नुमा क्लिक गरेँ साइज बढाउन सक्नुहुन्छ ठुलो गर्नको लागि त्यो ठुलो कुरो भएन अब यहाँ हेर्नु न अब कति छ कसरी खोज्ने त होइन ना? हामीले नाम दिएर चाहिँ के गर्न सक्छौँ त इजिली खोज्न सक्छौँ यसरी खोज्दा पनि हाम्रो टाइम सेभ त हुन्छ छ तर योभन्दा पनि हामीले बेटर तरिकाले राम्रो तरिकाले टाइम सेभिङ गर्न सक्छौँ क्या अर्थात् एप्लिकेसन मात्र चाहिएको छ डकुमेन्ट मात्र म्युजिक मात्र फोटो मात्र भिडियो मात्र के मात्र चाहिएको छ त ती कुराहरू पनि फिल्टर गर्न सक्छौँ क्या मैले जस्तै यहाँनिर ए मात्र लेखेँ अब त यहाँ ए नाम गरेको धेरै कुराहरू आउँछ नि त हेर्नु नि भिडियो चारवटा छ चा, डकुमेन्ट छ फोटो छ चा, सेटिङ छ चारवटा तर मैले यहाँनिर एप मात्र गरेँ भनेदेखि यसले के गर्नु भयो त अब एपहरू मात्र देखाउने भयो नि त हो यसरी चाहिँ हामीलाई फाइदा हुने भयो क्या मलाई ए नाम गरेको डकुमेन्ट मात्र चाहिएको थियो भनेदेखि उसले यसरी चाहिँ लिस्ट गर्छ नि त हो फिल्टर गरेर भयो क्या यो चाहिँ हाम्रो के भइरहेछ त फाइदा भइरहेछ अब यहाँनिर सर्च वेबमा लजाउ हाम्रो ब्राउजर खोलेर यसलाई सर्च गर्छ अरू पनि धेरै अप्सन छ है यहाँनिर जस्तो मलाई ए नाम गरेको कुनै भिडियो चाहिएको छ हेर्नु न धेरै छ यतिमा चाहिँ हाम्रो यति भिडियोहरूमा हाम्रो ए भन्ने नाम चाहिँ काहीँ न काहीँ छ क्या त्यही कुरा भन्न खोजिएको त्योभन्दा एक्स्ट्रा केही छैन है हेर्नु होला तपाईँले अप्टिमाइजिङ सर्च भनेको बुझ्नुभयो के भएन सर्च त सर्च नै गर्ने हो फिल्टर त फिल्टर नै गर्ने हो तर पहिले भन्दा नि अझ एक लेभल डिप के अब हामी सर्च मात्र होइन एडभान्स सर्च गर्छौँ क्या जस्तै के चाहिएको छ भनेदेखि अब म के गर्छु त चाहिएको कुराहरू मात्र सर्च गर्छु जस्तो मलाई भिडियो हेर्ने सफ्टवेयर मात्र चाहिएको छ भनेदेखि म यहाँ आएर भिडियो टाइप गर्छु क्या फाइदा के हुनुभयो त अब यहाँनिर हाम्रो कम्प्युटरमा त धेरै भिडियो हुन्छ नि त तपाईँहरूको गीतै पाँच हजार छ हजार राख्नुभयो होला कम्प्युटरमा अब त्यो सबैले देखाएन नि त त्यो सबैकैचोटिमा देखाउँदा के हुनसक्थ्यो त हाम्रो यो पक्का एप्लिकेसन तलमाथि हुन्थ्यो र बिचमा भिडियो नै भिडियो आउँथ्यो क्या हामीले चाहेको कुराहरू आउन चाहिँ आउँथ्यो तर ठ्याक्कै खोज्न गाह्रो हुन्थ्यो क्या हो त्यस्तो केसमा के गर्न सक्छौँ हामीले सर्चहरू चाहिँ अप्टिमाइज गर्न सक्छौँ है ल अरू पनि हाम्रो तरिका छ सर्चिङका म तपाईँहरूलाई भन्छु यो चाहिँ हाम्रो नर्मल सर्च भयो अर्को हामीले चाहिँ फाइल म्यानेजरमा गएर पनि सर्च गर्न सक्छौँ है त्यो टेक्निकहरू पनि म भन्छु तपाईँहरूलाई एकदम इजी छ जस्तै मैले यो कुनै एउटा फाइल ओपन गरेँ ल दिस पिसीमा आएँ हो हाम्रो सर्च गर्ने ठाउँ कतिले हेर्नुभएको हुन्न सर्च गर्ने अप्सन चाहिँ यहाँ दिएको हुन्छ है कतिले हाम्रो एक एक फाइल एक एक फोल्डरभित्र हेरिरहेको हुन्छन् क्या टाइमहरूलाई तिनीहरूले चाहिँ एकदम डिसरिस्पेक्ट गरेको छैन तर सानो सानो टेक्निकल प्रब्लमले चाहिँ यस्तो प्रब्लमहरू सक्छ है ल सर्च गर्नुको लागि हाम्रो अप्सन चाहिँ यहाँनिर हुन्छ यी यता साइडमा हुन्छ है कसैको ठुलो होला कसैको सानो होला होइन अब ठुलो गर्नको लागि के गर्ने त यहाँ हामीले यी हेर्नु होला है माउस आफै चेन्ज भएर जान्छ नि लेफ्ट क्लिक माउसको देब्रेतिरको बटम थिचिराख्ने है छोड्ने होइन नि थिचिराख्ने अनि बढाउने कत्रो चाहिएको छ ल ठुलो भयो अब अब सर्च गर्ने सर्च के गर्न सक्छौँ त जस्तै मलाई कुनै एउटा भिडियो चाहिएको छ कम्प्युटरको हो मैले कम्प्युटर भनेर सर्च गरेँ हो ल अब यसले चाहिँ कम्प्युटरको धेरै कुराहरू देखाउँछ क्या हुन चाहिँ मलाई भिडियो मात्र चाहिएको थियो तर उसले के गर्छ त कम्प्युटरमा चाहिँ हाम्रो भिडियो हाम्रो यो कम्प्युटरमा मेरो यो ल्यापटपमा कम्प्युटर नाम गरेको फाइल फोल्डर फोटो भिडियो होइन सफ्टवेयरहरू के के छन् त त्यो सबै सब कुराहरू दिन्छ क्या हेर्नु होला है, है। थोरै बेर पक्नु होला हाम्रो सायद वान मिनट लाग्न सक्छ किनकि यसले हाम्रो डिपी स्क्यान गर्छ क्या अर्थात् हाम्रो हार्डवेयरको सबै सब पार्टलाई हाम्रो हार्ड डिस्कको सबै सब पार्टमा गएर खोज्छ कि हेर्नु नै उसले हाम्रो सफ्टवेयर पनि भेटायो फोल्डर पनि भेटायो बिस्तारै बिस्तारै डकुमेन्ट भेटाउँछ होइन भिडियो भेटाउँछ त्यसपछि हामी यसलाई चाहिँ फिल्टर गर्छौँ क्या मलाई के के चाहिएको छ पहिले सर्च होस् है थोरै बेर नातिनु होला तपाईँहरूकोमा नि टाइम लाग्न सक्छ त्यो गाह्रो मान्नुपर्ने कुरा केही पनि छैन यसमा एकदम सजिलो पोर्सन हो है हेर्नु होला थोरै मात्र बाँकी छ है हाम्रो यो हरियोले देखाउँछ कि कति पर्सेन्ट त हाम्रो सक्यो भनेर त देखाउँदैन तर लगभग एउटा एनालग तरिकामा होइन एना? एउटा जेनरली ग्राफिकल फर्ममा चाहिँ ल यति चाहिँ सक्यो थोरै पार्ट चाहिँ बाँकी छ भनेर देखाउँछ है स्क्रल गरेर हेर्न सक्नुहुन्छ तलमाथि कति छ हाम्रो हेर्नु होला है थोरै बाँकी छ अब हाम्रो लगभग फाइभ टु टेन सेकेन्डमा चाहिँ सकिन्छ है नि हेर्नु न कति हाम्रो सफ्टवेयर रहेछ होइन अब यसरी त गजाङ गुजुङ भयो नि त हेर्नु नि तपाईँ आफै इ हेर्नु त फाइलहरू सिस्टम फाइलहरू के के आयो क्या तर मलाई के चाहिएको थियो त कम्प्युटर नाम गरेको भिडियोहरू सक्छ कुनै बेला डकुमेन्ट कुनै बेला सफ्टवेयरहरू कुनै बेला फोटो चाहिन सक्छ अरू नामको पनि हुनसक्छ है कम्प्युटरकै चाहिन्छ भन्ने छ होइन त्यो कुरामा चाहिँ नातिनु होला वा मिस्टेकली चाहिँ नसम्झिनु होला है यहाँ हामीले जे कुरा टाइप गर्छौँ नि त्यही कुरा सर्च त गर्ने हो नि त्योभन्दा एक्स्ट्रा केही छ त छैन तर माथि अब हेर्नु होला है एउटा एडभान्स सर्च भनेर यतातिर अप्सन हुन्छ एडभान्स सर्चिङको लागि यहाँ हेर्नु होला है ए यतापट्टि ए धेरै अप्सन दिएको छ है हामीलाई थोरै बाँकी छ पहिले त सकिहालोस् अनि म तपाईँहरूलाई गाइड गर्छु है फेरि गाह्रो छैन नि थोरै अलिक टाइम लाग्न सक्छ त्यो छुट्टै कुरा हो डिपेन्डिङ अपन हाम्रो हार्ड डिस्कको साइज कति छ र कम्प्युटरको स्पिड कति हो त त्यसमा डिपेन्ड भएर हाम्रो टाइम चाहिँ अलिक कम बस हुनसक्छ है त्यो ठुलो कुरो भएन ल हेर्नु होला है अब यहाँनिर हाम्रो धेरै कुराहरू छन् यहाँ माथि एडभान्स सर्चमा एउटा त काइन्ड भनेर दिएको छ हेर्नु होला है, है। त्यहाँ क्लिक गर्नु होला अब उसले चाहिँ कस्तो टाइपको फाइल हो त त्यो कुराहरूको लिस्ट देखाउँछ है थोरै बेर पर्ने हुन्छ अब हाम्रो लगभग सकिन सकिनला एकैछिन होल्ड गरिदिनु होला है उसले चाहिँ हाम्रो कुन टाइप हो त होइन त्यसै गरी तल हाम्रो साइज छ होइन डेट अनुसार खोज्न सक्छौँ हाम्रो पहिले पहिले के के कुरा सर्च गरिरहेको छ त्यो हिस्ट्री हेर्न सक्छौँ एडभान्स सर्चको अप्सन छ यसमा चाहिँ हाम्रो डकुमेन्टभित्र लेखेको कुरा पनि सर्च गर्ने कि त्यो कुराहरू पनि आउँछ थोरै बेरपछि हामी त्यो पनि चर्चा गर्नेछौँ पहिला हामी काइन्ड सुरु गरौँ न त कुन टाइपको फाइल हामीलाई चाहिएको हो त क्यालेन्डर कम्युनिकेसन डकुमेन्ट पिक्चर होइन प्रोग्राम हाम्रो भिडियो हिस्ट्री के चाहिएको हो त कस्तो टाइपको हो त ती सबै यहाँनिर तपाईँहरूले चाहिँ क्लिक गर्न सक्नुहुन्छ यदि कसैलाई भिडियो चाहिएको छ भनेदेखि भिडियोमा क्लिक गर्न सक्नुहुन्छ होइन ल यसरी चाहिँ उसले अब के गर्छ त हाम्रो भिडियो भिडियोहरू मात्र देखाउँछ है अब यहाँनिर हाम्रो फेरि दोहोऱ्याएर सर्च हुन्छ तर अबको पालामा चाहिँ उसले भिडियो मात्र देखाउँछ यहाँनिर साइज पनि चुज गर्न सक्नुहुन्छ कि कति राख्ने त सोह्र केबी एक एमबीसम्मको कि एक सय अठाइस एमबी एक जिबी से तपाईँको साइज एकदम ठुलो छ एकदेखि चार जिबी त्यो सबै तपाईँहरूले चाहिँ चुज गर्न सक्नुहुन्छ कि अब सजिलो भयो नि त कतिले फिल्म सर्च गर्छन् तर फिल्मको नामै याद हुँदैनन् क्या यतिकै ए लेखेर सर्च गर्छन् अब सबैमा ए भइहाल्छ नि त्यस्तो केसमा तपाईँहरूले चाहिँ काइन्डमा चाहिँ भिडियो सिलेक्ट गर्नु साइजमा चाहिँ अब वान जिबीको छ कि पाँच सय एमबीको छ त्यही अनुसार यहाँनिर चाहिँ चुज गर्न सक्नुहुन्छ है मेरोमा चाहिँ अहिले कम्प्युटर नाम गरेको चाहिँ भिडियो छैन त्यस कारणले चाहिँ नदेखाएको हुनसक्छ है ठिक छ मैले चाहिँ यसलाई चाहिँ क्लोज गरेँ है ल आई होप तपाईँहरूलाई चाहिँ आइडिया चाहिँ भयो होला है आइडिया भएन भनेदेखि म एउटा सानो रिक्वेस्ट गर्छु प्लिज भिडियो चाहिँ रिभाइज गर्न नभिर्सिनु होला है ठिक छ ल ल हेरौँ न त अर्को टपिक हाम्रो के रहेछ त टपिक हाम्रो बाँकी के रहेछ ल युटिलाइजिङ सर्च चाहिँ हाम्रो सक्यो है भोलिको केसमा चाहिँ हामी यो टास्क भ्यू कन्ट्रोल प्यानल म्यानेजमेन्ट टुल यी सबैका बारेमा जान्नेछौँ है सँगसँगै हामीले माइक्रोसफ्टको एज र कोटाना जुन हाम्रो नेटिभ टुल नेटिभ भनेको पुरानो क्या अर्थात् पुरानै विन्डोज टेन हाम्रो टु थाउजन्ड फिफ्टिनदेखि नै इन्क्लुड गरिएको टुलहरू हाम्रो जुन एज र कोटाना छ नि हो यी दुवैका बारेमा हामी चाहिँ जान्नेछौँ है ल मैले चाहिँ मल्टिटास्किङवाला पनि भोलिको लागि राखेँ किनकि आजको भिडियो अलि धेरै नै लामो भएछ तपाईँहरूलाई गाह्रो नहोस् त्यस कारणले यी सबै पोर्सनहरू हामी चाहिँ भोलि हेर्नेछौँ है ल ला। आजको लागि यति भन्दै म बिदा माग्न चाहन्छु हस्तो धन्यवाद